डाँडाभरि चटक्क मिलेर हुर्केका यी बुट्यान कति मनमोहक छन्। जता हेऱ्यो हेरिरहौँ जस्तो लाग्ने स्वच्छ वातावरण अनि हरियाली प्राकृतिक दृश्यले हर कोहीलाई बाँधेर राख्छ। यहाँ अझ प्रकृति प्रेमीको त स्वर्ग नै हो यो ठाउँ। तपाईँहरूले यो दृश्य हेर्दै थाहा पाइसक्नुभयो यो कुन ठाउँ हो। देशको राजधानीबाट करिब 850 किलोमिटरको दूरीमा अवस्थित यो इलाम जिल्लाको इलाम नगरपालिका हो। इलाम अर्थात् चियाको बारी, यसको इतिहास पनि छुट्टै छ। सन् 1300 इरानको कासी वंशीहरू यहाँ आएर बसोबास गरेको इतिहासमा पाइन्छ। त्यस्तै पौराणिक इतिहासलाई हेर्ने हो भने राजा सरयातीले पुत्रिष्ट यज्ञ यही ठाउँमा गरेको पाइन्छ। लिम्बू भाषामा घुमाउरो बाटोलाई इलाम भनिन्छ। हालको यो इलाम नगरपालिका इलाम जिल्लाको सदरमुकाम पनि हो, जसले गर्दा यसको महत्त्व अझ बढी राख्छ। इलाम नगरपालिकामा रहेका यी चिया बगानहरू जति सुन्दर देखिन्छन् त्यति नै मनमोहक पनि छन्। यो सुन्दरतालाई कायम राख्न र अझ बढी पर्यटकीय क्षेत्रको विस्तार गर्न यहाँका जनप्रतिनिधिहरू पनि दूरदृष्टिका साथ यसको विस्तारमा लागिरहेका छन्। यहाँ भएका अन्य पर्यटकीय क्षेत्रको पहिचान र यसको संरक्षण अनि विकासमा नगरपालिकाले नगरवासीलाई नै महसुस हुने गरी लगानी गरिरहेको छ। इलाम नगरपालिकाले पर्यटनसँग सम्बन्धित क्रियाकलापहरूमा चाहिँ आफ्नो कार्यविधि तथा नियमलाई पनि अगाडि बढाएर योजना कटिबद्धताका साथ दीर्घकालीन योजनाहरूमा ध्यान दिएको हामीले पाएको छौँ। र अहिले चाहिँ इलाम नगरपालिकाले हाम्रो इलामलाई बचाउनका लागि पर्यटनमा लगानी नगरिकन हुँदैन भन्ने खालको अवधारणा ल्याएर यो पर्यटनसँग सम्बन्धित क्रियाकलापहरू गरिरहेको छ। यहाँ दर्जनको सङ्ख्यामा चिया प्रशोधन केन्द्रहरू रहेका छन्, जसले गर्दा यस क्षेत्रको जीवनस्तर उकास्न मद्दत पुर्याइरहेको छ। इलाम नगरपालिकाभित्र माइबेनी, सेतीदेवी, भालुढुङ्गा, रक क्लाइम्बिङ, इलामको दृश्य अवलोकन गर्ने भ्यू टावर जस्ता महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरू पनि छन्। यसको विकासले नगरको सौन्दर्यता मात्र होइन आगामी दिनमा यहाँ आउने पर्यटकको सङ्ख्यामा अझ वृद्धि हुने देखिन्छ। सेतीदेवी क्षेत्र छ हाम्रो, त्यस क्षेत्रमा चाहिँ हामी त्यसको सौन्दर्यीकरणका लागि काम गरिराखेका छौँ भने अहिले त्यस त्यहाँ जाने बाटोलाई त्यसको स्तर उन्नतिमा हामी काम गरिराखेका छौँ। म आशा गर्छु आगामी वर्षदेखि हामी त्यसलाई कालोपत्रे बाटोको रूपमा परिणत गर्नको निम्ति काम सुरु गर्दैछौँ। ती क्षेत्रहरू, भालुढुङ्गाको क्षेत्रहरूमा जाने बाटोमा कालोपत्रेको कामहरू भइराखेको छ र त्यहाँ अन्य पूर्वाधारका कामहरू भइराखेको छ। त्यसको अतिरिक्त हामीले रक क्लाइम्बिङको क्षेत्रमा जाने बाटोकोलाई स्तर उन्नति गरिराखेका छौँ। रक क्लाइम्बिङको चाहिँ लाई अझ उन्नत बनाइराखेका छौँ। चिया बगानका चाहिँ बिचबिचमा चाहिँ राम्रा आकर्षक चाहिँ पार्कहरूको, सानातिना पार्कहरूको निर्माण भइराखेको छ। त्यहाँका पूर्वाधारहरू निर्माण भइरहेछ, सौन्दर्यीकरणका कामहरू भइराखेका छन्। नेपाल सरकारले हरित नगरको रूपमा घोषणा गरेको यस नगरपालिका साँच्चै नै हरियाली छ। यो हरियालीलाई कायम गर्दै नगरको पर्यटन क्षेत्रको विकास र प्रवर्धन गर्न नगरपालिका योजनासहित अघि बढेको छ। पर्यटकीय क्षेत्र नै समृद्धिको आधार हो भन्ने कुरा यहाँका जनप्रतिनिधि र कर्मचारी सबैले बुझेका छन्। इलाम नगरपालिका एउटा पर्यटकीय नगर हो र पर्यटकीय नगर हो, नेपाल सरकारले यसलाई हरित नगर घोषणा गरेको छ। स्वच्छ, समृद्ध, सुसंस्कृत इलाम चाहिँ इलाम नगरपालिकाको नारा हो। त्यस कारणले गर्दाखेरि यहाँको पर्यटन क्षेत्रको विकास गर्ने र यहाँको कृषि क्षेत्रको विकास गर्ने कुराहरूलाई चाहिँ अहिले नगरपालिकाले प्राथमिकताका साथ अगाडि बढाइराखेको छ। र यसरी हेर्दाखेरि चाहिँ इलाम नगरपालिकाको विकास निर्माणको र समृद्धिको आधारहरू पर्यटन, कृषि र जलस्रोत, यी तिनवटा कुराहरूलाई मानिएको छ। र मुख्य रूपले इलाम चाहिँ एउटा पर्यटकीय नगरकै रूपमा विकास भएर गइरहेको छ र यो पर्यटनको पूर्वाधारहरू निर्माणका क्रमहरू चाहिँ अहिले जोडतोडका साथ चलिरहेको छ। 20 वर्षदेखि थलिएर बसेको स्थानीय तहहरू आज तङ्ग्रिँदैछन् अनि आर्थिक तथा सामाजिक विकासमा लागेको ब्रेक आज जनप्रतिनिधिहरू आएसँगै हटेको छ र विकासका काम द्रुत गतिमा अघि बढिरहेको छ। हिजो जनप्रतिनिधिविहीन अवस्थामा चाहिँ विकासका गतिहरू विकासै नभएको त होइन,
तर अलिकति केही सुस्त गतिमा अगाडि बढाएको थियो भने अहिले विकासका गति चाहिँ विकासका निर्माणका क्रियाकलापहरू पूर्वाधार निर्माणका क्रियाकलापहरू चाहिँ तीव्रताका साथ अगाडि बढिरहेको अवस्था हो। झापाबाट इलाम पस्दा सबैभन्दा पहिला कन्याम आउने भएकाले धेरैलाई जिल्लाको प्रमुख पर्यटकीय गन्तव्य कन्याम मात्रै हो भन्ने लाग्छ। तर यो इलाम नगरपालिकाभित्र पनि पर्यटकीय गन्तव्य स्थानहरू थुप्रै रहेको छ। आवश्यक छ त मात्र त्यसको पहिचान, विकास अनि प्रवर्धन। र अहिलेको जुन अवस्था छ, यो अवस्थामा सबै पर्यटकहरूलाई, इलाम आउँदै गरेका पर्यटकहरूलाई चाहिँ जुन चाहिँ हामी पर्यटकले विश्वास गर्ने, ठ्याक्कै कन्याम फिक्कललाई मात्रै इलाम भनेर विश्वास गर्ने पर्यटकहरूलाई यहाँसम्म ल्याउन सक्यो भने चाहिँ अझै राम्रो हुन्छ। अब नगरपालिकाले ठ्याक्कै गर्नुपर्ने चाहिँ कसो छ भने सम्बन्धित छेउ साइडका नजिकमा रहेका पर्यटकीय सम्भावनाहरूको चाहिँ विकास गर्नु पऱ्यो। जस्तै तपाईँले नजिकै रहेको चाहिँ इलामबाट नजिकै रहेको र इलामलाई भोलि त्यसले प्रत्यक्ष रूपमा असर पार्ने जुन चाहिँ इलाम नगरपालिकाकै छेउमा इलाम नगरपालिका वडा नम्बर 6 रहेको भालेढुङ्गा भयो, त्यसै गरी नजिकै रहेको सन्दकपुर गाउँपालिकाको माइपोखरी, सन्दकपुर गाउँपालिकाको सन्दकपुर, यी लगायतका पर्यटकीय क्षेत्रहरूको चाहिँ विकास र विस्तारका लागि चाहिँ इलाम नगरपालिकाले त्यसका स्थानीय तहसँग पनि समन्वय गरेर अगाडि बढ्न सक्यो भने वास्तवमै पर्यटनमा चाहिँ एउटा राम्रो खुड्किलो उक्लिन्छ जस्तो लाग्छ मलाई। कुनै क्षेत्रको विकास गर्न ठुला ठुला भवन र फराकिला सडकै बनाउनु पर्छ भन्ने छैन। हाम्रा नेतृत्ववर्गले भाषण मार्फत नेपाललाई बनाउने भनेको स्विजरल्यान्ड पनि ठुला भवन र सडकले चिनिएको होइन। त्यहाँ भएका प्राकृतिक सम्पदाको पहिचान र त्यसको विकासले गर्दा नै आज स्विजरल्यान्ड विश्वमा चिनिएको छ। त्यसैले नेपाललाई स्विजरल्यान्ड होइन, नेपाल नै बनाऊ र नेपालै भनेर चिनाऊ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा हर्कराज घलानको साथ कृष्ण उप्रेतीको रिपोर्ट।